प्रजातंत्र प्रजातंत्र को नाम में नकली प्रजातंत्र यार आज यही तपाईहरुले प्रजातंत्र को संरक्षण गरेको आतंकवादी खाना दाल तार छोड़ तार मेरे मेरे देश में मेरा आमा को अस्पताल लुट था भनी मैं मेरे दाजुभाई बोके एसएलआर एसएमजी तुलसी तो को हत्या मैं तातो गोली हाँ तैयार हो तातो गोली खाना तैयार छू मैं मेरे देश को मेरे आमा को अस्पताल लुटने म छोड़ दिन म सड़क में लड़ने लैयारी छू प्रचंड ने अभी भरी राख्स गिरिजा बाबू ने पड़काई देऊ भन्दा हामी पड़काई दिन्छौं भन्दा खेरि हाम्रा सुरक्षा कर्मी मित्रहरु तपाईहरु छाती मा हात राखेर भन्नुहोस् आज तपाईहरु सम्झनुहोस् आज पुलिसहरु कति मारिए रुकुमका खारा लगाएका घटना लगाएका कार्युजुम बेला 60 सालको चाहिँ हाम्रो त्यो माघे संक्रान्तिको दिन कति मान्छेहरु चाहिँ मारिए विश्वमा नै नदेखेको प्रजातन्त्र रडिर छौ नाटकीय परिपाटी अत्याचार सहिरे छौ घाउ घोचे काले रक्त बक्स सधैं भरि प्रजातन्त्र भए यस्तो किन हुन्थ्यो कतै भरि नेपाल एउटा रणभूमि बन्न लागेको हुनाले चीन पनि सशक्ति भारत पनि सशक्ति र अमेरिका पनि सशक्ति शक्ति राष्ट्र सशक्ति भएको हुनाले नेपालमा राज संस्था स्थापना गरेपछि राज संस्था भएपछि मात्र नेपाल एउटा सही ढंगले नेपाल अगाडि बढ्छ भन्ने कुरा म राख्न चाहन्छु प्रजातन्त्र नेताको मगते खबटो भयो प्रजातन्त्र नेताको मगते खबटो भयो पाखण्डी राष्ट्रघाती को हालिमाली हुँदै गयो यसैलाई प्रजातन्त्र सबैले मान्नु पर्छ र यही भङ्गुत्ते व्यवस्थाले जनता को हित गर्छ र नेपाल र भारतसँग पनि भारत हाम्रो छिमेकी देश हो चीन हाम्रो छिमेकी देश हो बीचमा नेपाल भएको हुनाले दुई ढुङ्गाको तरुण भएको हुनाले यसलाई सुविधा तरिकाले अगाडि लैजानु पर्छ भन्ने कुरा हो जुन अहिले जुन यो मुलुकलाई अब निकास दिनलाई नेपाल एउटा रणभूमि बन्न लागेको हुनाले चीन पनि सशक्ति भारत पनि सशक्ति र अमेरिका पनि सशक्ति शक्ति राष्ट्र सशक्ति भएको हुनाले नेपालमा राज संस्था स्थापना गरेपछि राज संस्था भएपछि मात्र नेपाल एउटा सही ढंगले नेपाल अगाडि बढ्छ भन्ने कुरा म राख्न चाहन्छु आज जुन तपाईले प्रजातन्त्र दिवस बिदा दिनुभएको छ तपाईले दिनु भएको प्रजातन्त्र दिवस त्यो राजा सहितको प्रजातन्त्र थियो कि गणतन्त्र थियो भने अहिलेको जुन संघीय धर्मनिरपेक्ष लोकतान्त्रिक गणतन्त्र भनेर तपाईहरुले ल्याउनु भएको छ र नेपाल राष्ट्रको निर्माण पनि राज संस्थाको नेतृत्वमा भएको हो र नेपालमा प्रजातन्त्र पनि राज संस्थाकै नेतृत्वमा आएको कारणले गर्दा यो सम्पूर्ण नेपाल र नेपालीको लागि राष्ट्रीय एकता अखण्डता स्वाधीनता र स्वतन्त्रताको विषय हो भनेर वास्तवमा हामीले यो राष्ट्रीय प्रजातन्त्र दिवस मनाइराखेका हुँ र फेरि मैले दोहोर्याएर भने अहिले जो राज्य सत्तामा बसेका र वर्तमान संविधान अन्तर्गत रहेर काम कार्यवाही गर्ने जे जति राजनीतिक शक्तिहरू होलान् जो प्रजातन्त्र दिवस मनाउँछन् त्यो राजा बिनाको प्रजातन्त्र नेपालमा स्थापित भएकै होइन त्यसैले राज संस्थाको अपरिहार्यता छ पनि भन्या हो राजा ज्ञानेन्द्रको वक्तव्यलाई कसरी हेर्नुहुन्छ तपाईं केको संकेत गर्नुभएको छ उहाँले अब राजा ज्ञानेन्द्रको म त अब त्यति समझदार मान्छे चाहिँ भएन मलाई थाहा भएन तर मैले अहिले पनि भर्खरै भने कि राष्ट्रीय एकता अखण्डता र स्वाधीनता को लागि राजा र देशवासी र राज संस्थाको लागि अपरिहार्य आवश्यकता छ एउटा कुरा याद गर्नुस् भर्खरै अस्ति विनय मोहन क्वात्रा भारतीय विदेश सचिव नेपाल आएर फर्किनु नेपाल आएर उहाँ किन आउनु भएको थियो नेपाल सीमानाको विवाद मिलाउन आउनु भएको थियो तर उहाँले कल्लै कल्लै भेटेर जानुभयो राष्ट्रपतिदेखि लिएर राजनीतिक दलका अब प्रधानमन्त्री लगायत नेपाली काङ्ग्रेसका त अरू संसद सदस्यहरूलाई पनि भेटेर जानुभयो किन जानुभयो किन भेट्नु आज राजा ज्ञानेन्द्रले भने नेपालको संप्रभुता माथि प्रश्न उठ्न थाल्यो किनभने नेपालको राष्ट्रपति कृष्ण सिटौलालाई बनाउने कि नेपाली काङ्ग्रेसकोलाई बनाउने भनेर सल्लाह दिएर विनायक पात्रा जान्छन् भने तपाईँको देशको राष्ट्रपति तपाईँले बनाउँदै हुनुहुन्छ कि कसले बनाउँदै हुनुहुन्छ त्यसैले यो परिप्रेक्ष्यमा राजा ज्ञानेन्द्रको सम्बोधनलाई
बुझ्नु पर्छ र फेरि अझै अर्को कुरा होला हामी पेसाले पत्रकार होलाउँ जे होलाउँ त्यो आफ्नो ठाउँमा होलाउँ तर यो जुन राज्य प्रणाली छ यही राज्य प्रणाली जुन राज्य प्रणालीले मुलुकको धर्मलाई पनि समाप्त गर्यो राष्ट्रिय एकता अखण्डता स्वाधीनताको प्रश्नलाई पनि खण्डित गर्यो भनेपछि के यो पृथ्वीनारायण शाहले आर्जन गरेको नेपाल यही हिसाबले अब 50 वर्ष तपाईँहरू नेपाली भएर बाँच्न सक्नुहुन्न नागरिकताका प्रश्न यसै कारणले गर्दाखेरि राजाले राजा र राजनीतिक शक्तिको बिचमा सहकार्य गरौँ भनेर प्रस्ताव राख्छन् भने अरू देशको त राष्ट्रपतिहरू व्यवस्था परिवर्तन हुने बित्तिकै भागेका छन् कि काटिएका छन् कि मारेका छन् राजा ज्ञानेन्द्रले नि वीरेन्द्रको परिवार मार्यो भन्थे तिमीहरूको हातमा सत्ता छ पक्रेर थुन्नु नि सक्यौ राजाको यो प्रस्ताव चाहिँ अलिक चाँडो भयो कि ढिलो भयो पहिले हुनु पर्थ्यो कि त्यो अङ्ग्रेजीमा एउटा भनाइ छ कि भाइ ढिलो होस् ठिक होस् तर आज नगरेर भोलि गरे भयो अझै ढिलो हुन्थ्यो अस्ति नै गर्नु पर्थ्यो आज गरे आउँदा अलिक ढिलो भएको मात्रै हो त्यो चलिरहन्छ हस् हस् धन्यवाद फागुन 25 गते राष्ट्रपतिको चुनाव हुँदैछ नेपालमा विदेशी शक्तिहरूको उच्च स्तरीय भेटवार्ता भइरहेको छ यसै कारणले भर्खरै मैले निवेदन गरेँ नेपालको राष्ट्रिय एकता अखण्डता र स्वाधीनता नेपालीहरूको हातमा रहेछ कि कहाँ रहेछ र अहिले राजावादी हो भन्ने राजनीतिक पार्टी राष्ट्रपतिलाई भोट हालेर देशमा राजतन्त्र ल्याउँछु भन्ने यसै कारणले गर्दाखेरि विदेशीको इच्छा आकाङ्क्षा र इसारामा अहिले पार्लियामेन्ट विपक्षी विहीन प्रतिनिधि सभा हेर्नुहोस् त विपक्षी विहीन पनि संसद हुन्छ संसारमा तर नेपालमा भइरहेछ किन भइराखेको छ तपाईँले अहिले सभामुख बनाउनु भयो कम्युनिस्ट पार्टी अनि अहिले सरकार संयन्त्र सञ्चालनको संयन्त्र कम्युनिस्ट प्रधानमन्त्री कम्युनिस्ट अब राष्ट्रपति पनि तपाईँ कम्युनिस्टले भनेर ल्याउनुहुन्छ भने अब सी चिनफिङको प्रभाव पर्छ कि नरेन्द्र मोदीजी र जो बाइडेनको प्रभाव पर्छ हेर्नु पर्यो नि यस कारणले गर्दाखेरि अहिलेको राष्ट्रपतिको चुनावमा राजसंस्थावादी हो भन्ने शक्तिले राष्ट्रपतिको लागि मत हाल्ने होइन राष्ट्रपतिलाई भोट हालेर राजतन्त्र ल्याउँछु भन्ने त्यो पाखण्डको पनि विरुद्धमा हामी कुरा गरिरहेका छौँ शाही नेपाली सेनाको त्यति बेलाका चिफ साहबहरू मध्येमा एकजना चिफ साहब हो राजेन्द्र छेत्री चिसब उहाँलाई अब तपाईँ हामी मिलेर उहाँलाई अब सर्वोच्चमा मुद्दा हालेर यसपिपी सैनिक रणनीतिभित्र उहाँले पास गरेको साइन गरेको छ उहाँलाई कानुनका कानुनी कारवाहीको कसारमा अब उनीहरू उठाउँछ भने र त्यो सबैले सिक्नेर आफ्ना निश्चित भइसकेको छ यसपिपी पास भइसकेको छ र सैनिक र के अरे सैनिक रणनीतिभित्रको यसपिपी र एमसिसी पास भइसकेको छ तपाईँ र मेरो टिम धेरै आउनु धेरै छैन हेर्दै तपाईँहरू यहाँ हतियार बोकेर एसएलआर एसएमबी फिल्महरू हरेक हतियार बोकेर हिँड्नुभएको होला तर यो देश असुरक्षित भइसक्यो हिजो राजाको मेती महाकालीको राजाको तल सवारी भयो नि त्यो सवारी हुँदा भिआइपी भनेको को सिपाहीको साधन सरकारलाई प्रोटेक्सन दिन नसक्ने पुलिसको के एसटीको गर्दैनमा भारत सरकारले भारत सरकारले के थक्काले भन्दाखेरि राजालाई प्रोटेक्सन दिनु नसकेको कारणले उसलाई हत्याएको खेलेको खेल्नुपर्छ यस्तो राजा चाहिन्छ हामीलाई अब किन यस्तो राजा चाहिन्छ भनेको यो देश भनेको छाडा छोडेको चारेको जस्तो टुक्रेर जताततै हिँड्न थाल्यो कि चारैतिर घुमेर हिँड्ने यी टुक्रेर हिँड्ने सारे खोरालाई ठिक पार्नको लागि श्रीपाद बाह्रतिर साधेलाई तुरुन्त भन्दा तुरुन्त राजदरबारभित्र हुनुपर्छ अब अर्को कुरा भन्यो भने राष्ट्रवादीहरूलाई मैले चुनौती दिन्छु राष्ट्रवादी झोलेहरू विदेशीका दलालका बेलले खाएर भारतको राजदूत मान्छेमा कुत्तेको खजाना भनेर खाने यहाँ पत्रकारदेखि ठुला मिडियादेखि सानो मिडिया पुलिस आर्मी चाहे जोसुकै होस् सबैमा त्यो राजदूतमा पैसा लिएर खानुहुन्छ तपाईँको कसरी खान्छ कुत्तेको खजाना भनेर पैसा आउँछ त्यसरी खाने नेपाली कप्तानीहरू छन् राष्ट्रवादी कप्तानीहरू छन् यही पनि गरेर खोज्नु भए त
लेखेर दिच्छुकैले मलाई मेरो आमा र अस्मिता लुट्दा लुट्दालाई लुटाउन दिन्न भनेर म सडकमा आएको छु। मलाई राजा चाहियो, मेरो देश राजाले बाहेक अरू कसैले अब पचाउन सक्दैन सक्दैन। हेर्दै जानुहोस् यदि सिपाही मारा दिन जाने बिग्रिने साधन सरकारले ल्याएको भोलिपल्ट उहाँका नातिलाई युवरातिलाई छोसेर खोल्ने के राजदरबारमा यो शक्ति भएको कारणले राजालाई अर्डिनेको बन्दी बनाएको छ। विचार गरिदिनु होला के भनिदिएको पैसा पनि त्यहाँबाट शक्तिबाट पैसा ल्याएर खाने मान्छे धेरै मान्छे छन्। तिनीहरूलाई मैले चुनौती साथ दिएर भनेको छु, अब पैसा ल्याएर खानेको तरुलाई म फाटा कारवाही गर्छु। अब मैले धेरै कुरा आइसक्यो, मलाई एउटै कुरा के छ भने साई नेपाली सेनाको भद्रकाली र पुलिस हेडक्वार्टर प्रहरीका पुलिस हेडक्वार्टर यहाँ काठमाडौँ भोलिमा होइन सिमानामा राख्ने आदेश गर्छु। सिमानामा राखिदिनुपर्छ, त्यहाँका जनतालाई तिर्ना पातो गरेको विषय खातिर हामीले यहाँ ठुला कत्तरी देश हुँदा पशु दिएर सेर जस्ताका प्रोटेक्सन गरेर हिँड्दा हामीलाई कहाँ आवश्यक छैन। त्यसो भएर अब मैले छोटाइसकेँ, यो देशहरूको सबैले सिनियर अगाडि स्थान नबनोस् भनेर मेरो देश बचाउन लागि तपाईँ म र भगवान् पशुपतिनाथले हिजो एउटा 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 कुरा के भयो भने पशुपतिनाथमा चाहिँ एउटा राम गुरुको किताब बाँड्छ, त्यस्तो किताब बाँड्ने बाटो मैले हिजो धेरैवटा सयवटा किताब लगेर खोलामा फाल्थे। राम भन्ने एउटा छ नि जेलमा पर्ने मान्छे रहेछ कि, हो त्यसो भएर नेपालीहरूलाई त भित्ता क्रिस्चियनको कुराहरू लेखेको रहेछ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दै यो राजा र राष्ट्र संस्था र 2007 सालमा राग ल्याएको प्रजातन्त्रलाई फलर फुलाउनको लागि श्री 5-12 दिन ज्ञानी र बिना विक्रम शाहदेव सरकारलाई श्री बेन्च लगाएर राजेन्द्र लगाएर हामीले राजदरबार भित्र हुनुपर्छ। यदि भित्र हुनु भने तपाईँ र मेरो पनि पिँढी अब प्रति कन्द आए तिनवत्ति भइसकेछ। राजा आऊ देश जाऊ, प्रजातन्त्र परिहारी हो भन्ने कुरो महाराज दिवस हाम्रो राष्ट्रपिता त्रिभुवन विक्रम शाहदेव बाटबाट नै बक्सेको कुराहरू जुन उहाँबाट उद्घोष भएको कुराहरू आइमा सर्वविदितै छ। प्रजातन्त्र 2007 सालमा लागि भारतमा बस्नुभएको थियो, तर अन्तिम अवस्थामा बिपीलाई तिमी अब राजा बन भनेर उहाँहरू सन्देश विदेशी अध्यक्षको र अन्तर्राष्ट्रबाट उनलाई राजा त तिमी भन्न राजा राख्नुहुन्न नेपालमा भनेर जुन सन्देश दिँदा बिपीले के भन्नुभयो, बारम्बार उहाँले चाहिँ बरु म राजाको नाममा कस्टडी नगर बस्नु, बरु राजाले गोली हाने छाती थाप्नु, तर मेरो मातृभूमिलाई म बिर्सेर अब म राजा भयो भने आज राजा बनाउनु यति सजिलो, राजालाई फाल्न यति सजिलो, भोलि मलाई पनि तिमीहरूले यसै गरी फाल्न सक्छौ भनेर ठुलो राजा 2007 सालमा बिपी एउटा राष्ट्र निर्माण नेपाल राष्ट्रलाई धर्म संस्कार संस्कृति र राष्ट्र त बचाउनको लागि नेपालको शिर उच्च राख्नको लागि राजा महाराजाको चाहिँ राजाको शरणमा आएर चाहिँ उपस्थित भएर बरु कस्तडीमा सुन्दरी जलको चेल नगरेर बस्नुभयो, तर उहाँले कहिले पनि आफ्नो राष्ट्रघातको काम गर्नु भएन। त्यस्तै आज नेपाली काङ्ग्रेसलाई जुन सन्देश बिपीले दिएको सन्देशहरू बाँस गाँसको पास नेपाली जनतालाई अपरिहार्य छ भनेर बिपीले जुन बेला भन्नुभएको थियो, तर आज बाँस गाँसको पाल शेरबहादुर देवज्यू पूर्व प्रधानमन्त्री शेरबहादुर देवज्यू आज राणाज्यू तपाईँका छोराछोरी अनि हाम्रा केपी ओली पूर्व प्रधानमन्त्रीज्यू तपाईँका छोराछोरी नाता गोता अनि हाम्रा प्रचण्डज्यू अहिलेका तत्कालीन प्रधानमन्त्री तपाईँहरूका छोरा ज्वाई अनि सन्धि सन्धिमा तपाईँको आफ्नो परिवारमा मात्रै यो प्रजातन्त्र प्रजातन्त्रको नाममा नकली प्रजातन्त्र यहाँ आज यही हो तपाईँहरूले प्रजातन्त्रको संरक्षण गरेको राजा महाराजराज सरकारबाट त्रिभुवन सरकार महाराजराजबाट के बक्सेको थियो भने यदि राजाको घाँटी र चाहिँ प्रजा यदि प्रजा बिना राजतन्त्र रहँदैन र प्रजातन्त्र बिना राजतन्त्र रहँदैन राजतन्त्र बिना प्रजातन्त्र चाहिँ कुनै कल्पना गर्न सकिँदैन भनेर त्यो बेला भने उद्घोष गरिएको कुराहरू आज सर्वविदित सर्वविदितै छ। त्यसैले प्रजातन्त्रको नाममा आज नकली प्रजातन्त्रको खोल ओढेर 3 करोड जनताको रगत र पसिना चुसेर आज सिंहदरबार भित्र बसेर तिमीहरू आफ्नो हाले मुहारी जमाएर बस्ने तिमीहरू 7,000 अब आज यो प्रजातन्त्र दिवसको दिन हामी यो उद्घोष गर्छौँ संयुक्त जनआन्दोलन मोर्चाको तर्फबाट। धेरै दिन छैन अब तिमीहरू यो नौटङ्की गरेर
जसरी 104 वर्षको राणा शासनले दैन्य शासनले गर्वले उठाउँदैका जर्नल कर्नल का चाहिँ उपाधिहरू दिने जुन प्रचलन थियो त्यो प्रचलनलाई चाहिँ प्रचलनलाई त्यस्ता प्रचलनलाई प्रास्त गरेर यो ल्याएको प्रजातन्त्र राष्ट्र सम्मति गरिएको जुन स्वयंत्रलाई छिरेर त्रिभुवन महाराजराज सरकारले प्रजातन्त्र र अनि प्रजातन्त्र नेपाली काङ्ग्रेसको साथ दिएर आज प्रजातन्त्र भित्राएको त्यो 9 वर्ष भयो तर आज यो प्रजातन्त्र उल्टो गतिमा आज नौटङ्की गरेर आज यो अवस्था ल्याएको छ। आज देशमा जनताहरू गुन्डाहरू चलेर आज देशमा आज भोकमारी चलिरहेको अवस्था छ। कोही रुखमा झुन्डिएर मरिरहेको अवस्था छ। जसले ऋण ब्याङ्कबाट त्यो ऋण लिने मान्छेहरू पनि कस्ता हुन्छन् भने तिनीहरूका फरौतीहरूले मात्रै त्यो ऋण पाएका हुन्छन् नि। त्यसलाई माइनस गर्नलाई अहिले त्यो ऋण माइनस गर्नलाई विभेद अहिले यस्ता मेचीबाट पनि अभियान चलाउन थालिएको छ। नौटङ्की तिनीहरूबाट धेरै गरेको कुराहरू छन्। त्यसैले 2052 सालमा प्रजातन्त्रको नाममा यहाँ राजाबाट विकास भएन, राजाले विकास गरेन। कसले विकास गरेको थियो? सडक कसले बनाएको थियो? ठुलो मेचीदेखि माकारीसम्मको सडक कसले बनायो? राजाले बनाएको अध्ययन समाधान सुधार हाम्रा धन समुदाय भन्नुहोस् त राजाले बनाएको होइन? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लगायतका देशका विविध हाम्रा हवाई मार्गका चाहिँ ग्राउन्डहरू कसले बनाएको थियो? राजाले होइन? त्यस्तै विश्वविद्यालयहरू क्याम्पस कलेजहरू राजा देश अधिराज्यभरि कसले बनाएको थियो? त्रिभुवन मेची जसले विदेशी हस्तक्षेपबाट यो देशलाई प्लान गरेर जुन अन्तर्राष्ट्रिय भारतलाई प्लान गरेर आफ्नो सिक्किमीकरण गर्न खोजेको बेलामा राजा महेन्द्र नमरे पनि मेरो देश बाँचिरहोस् भनेर त्यतिखेर बाध्यवत नेपाली तिनको जनताको जाने रक्षाको लागि र राष्ट्र मुनि रक्षाको लागि 2017 सालको जाने त्यतिखेर जाने चाहिँ त्यतिखेर उदय भएको थियो। किनभने यो राष्ट्र रक्षाको लागि घोषणा गरिरहेको थियो र 30 वर्षमा शान्तिपूर्ण रूपले जनताहरू बाँचिने अवसर भएको थियो। जब राष्ट्र सम्बन्धी धावाले थाहा बलियो अभिभावक ग्रहण गर्ने संस्थामा थियो आज यस्तो किसिमको दुर्व्यवहार र आज अपमान नगर माने जनताहरूले आज धेरै पीडाहरू भोग्नु परेको अवस्था छ। र प्रचण्ड जस्ता शेरबहादुरको चाहिँ शेरबहादुर केपी ओलीको जगन्नाथ खलान माधव कुमार नेपालको सरसल्लाहबाटै माधव हाम्रो प्रचण्ड लगायतका विविध बाग्रा भट्टाहरूलाई जङ्गल पठाउने एउटा अभियान चलाइयो र त्यतिखेर विरुद्ध गिरिजाबाबुले प्रचण्डले अहिले पनि भनिराख्नु भएको छ गिरिजाबाबुले पड्काइदेऊ भन्दा हामी पड्काइदिन्छौँ भन्दाखेरि हाम्रा सुरक्षा कर्मी मित्रहरू तपाईँहरू छातीमा हात राखेर भन्नुहोस् आज तपाईँहरू सम्झिनुहोस् आज पुलिसहरू कति मारिए रुकुमका खारा लगायतका घटना लगायतका कार्य जुन बेला 60 सालको चाहिँ हाम्रो त्यो माघे सङ्क्रान्तिको दिन कति मान्छेहरू चाहिँ मारिए तपाईँहरूलाई त्यो बेलाको चाहिँ रगत बगेको कुराहरू तपाईँका मित्रहरू गुनाउनु भयो आज तपाईँहरूलाई स्मरण छ कि छैन? आज अस्ति जुन आज हाम्रो संसद भवन अगाडि डक्टरमाथि कुटपिट भयो आदेशहरू भयो भन्दैमा जताभावी तपाईँहरूले आफूले जुन प्रहार गर्ने खानहरू नगर्नुहोस्। प्रजातन्त्र रक्षाको लागि तपाईँहरूले हामीलाई पनि साथ दिनुहोस्। तपाईँहरूको भावी सन्ततिर तपाईँहरूको भविष्य उज्जवल छ भन्दै सरकारी मित्रहरूलाई पनि मैले निवेदन गर्छु र हाम्रा 17,000 जुन मान्छे केका लागि मरेका थिए आज यो दशमा यो देशमा प्रजातन्त्र सुख शान्ति समृद्धिको लागि यो देशमा आज त्यतिखेर रगत भइरहेको थियो भने आज यतिकै लागि हो त 17,000 बलिदान गरेको? यही शासकहरूलाई यिनकै समृद्धिको लागि यिनीहरूकै आली नवारीको लागि यो अवस्था ल्याएको थिएन भन्दै म मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। प्रजातन्त्र दिवस 2079 किन मनाउँदैछ? सरकारलाई सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको सरकारलाई राजासहितको प्रजातन्त्र दिवस मनाउँदाखेरि तपाईँहरूले संवैधानिक राज संस्था मान्नु भएको हो कि तपाईँहरूले गणतन्त्रको विरोध गरे हो के गरे हो भन्नुहोस् त? सरकारले त बिदा दियो र कहिले बिदा दियो? प्रजातन्त्र दिवसको दिन। प्रजातन्त्र कसरी आयो? राजाको सक्रियतामा नेपाली जनताको सहभागितामा प्रजातन्त्र आयो। त्यो प्रजातन्त्र आएको 73 वर्ष भयो र तपाईँ मनाउँदै हुनुहुन्छ भने तपाईँ राज संस्था बिनाको प्रजातन्त्र कसरी मनाउनुहुन्छ मलाई भन्नुहोस् त? तपाईँको यो गणतन्त्रले प्रजातन्त्र ल्यायो? गणतन्त्र त चिनमा पनि छ नि, उत्तर कोरियामा पनि छ, भारतमा पनि छ, अमेरिकामा पनि छ। तर राजासहितको प्रजातन्त्र दिवस गणतन्त्रवादीहरूले मनाउँदाखेरि त
तपाईहरुलाई तपाईहरुको संविधानले लाज हुन्छ होला कि घिन लाग्छ होला तपाईहरुलाई एकचोटि मलाई जवाफ दिनुस् त कुनै पनि गणतन्त्रवादीहरुलाई नेपालको प्रजातन्त्र दिवस मनाउने अधिकार छैन तबसम्म जबसम्म राजा राष्ट्रिय एकताको प्रतीक को रूपमा हामीले सम्मान गर्दैन राजा ज्ञानेन्द्रको सम्बोधन आएको छ म नेपाली जनतालाई एक प्रकारले धन्यवाद दिन चाहन्छु हालाकि यो चितुवा पनि कराउने सिंगारी पनि हराउने भने जस्तो संयोग मिलेको हो भने आफ्नो ठाउँमा होला तर म किन धन्यवाद दिन चाहन्छु भने गएको 2079 सालको विजयादशमीको उपलक्ष्यमा राजाले देशवासीका नाउँमा सन्देश दिएर फेरि तपाईहरुलाई म निवेदन गरौँ यहाँ एकथरी मान्छेहरू पूर्व राजा भन्छन् यहाँ आम सञ्चारको मान्छेहरूले पनि पूर्व राजा भन्छन् मैले भन्ने गरेको छु अहिले पुष्पकमल दाहालजी प्रधानमन्त्री हुनुहुन्छ पूर्व प्रधानमन्त्रीजी शेरबहादुर देउवा केपी शर्मा ओलीजी हुनुहुन्छ राजा ज्ञानेन्द्र पूर्व राजा हो भने वर्तमान राजा को हो देखाउनुहोस् त त्यसैले राजा पूर्व हुँदैन के यसकारणले गर्दाखेरि राजाले के भने दशैंमा भने नेपाली जनताले राजनीतिको कोर्स करेक्सन गर्नुपर्छ नबोल्नु भने हो फेरि अब समय लाउँ भइहाल्छ नबोल्नु भने हो मैले त अनि राजनीतिको कोर्स करेक्सन गर्नुपर्छ भने तर मौन सम्मति लक्षणम त्यो राजनीतिको कोर्स करेक्सन भयो कि भएन माइन्युटली प्यासन्सली तपाईँ साथीहरू कोही राजनीति शास्त्रका ज्ञाताहरू हुनुहुन्छ भने पनि याद गर्नुहोस् 275 प्रतिनिधि सभामा तपाईँहरूका तपाईँ नेपाली जनताले मत हालेका र तपाईँ नेपाली जनताले मत नहालेका 110 समानुपातकीहरू र 165 तपाईँहरूले भोट हालेका मान्छेहरू जसलाई तपाईँले भोटै हालेको छैन त्यसलाई मान्य भनेर त्यो ट्यागले भिराएर तपाईँहरू हिँड्नुहुन्छ अनि राजाले प्रजातन्त्र ल्यायो भने चाहिँ यो चाहिँ निरङ्कुश भयो भनेर तपाईँ जङ्गलमा जा भनेर खेद्नुहुन्छ नेपाली जनता कसलाई भन्नु अनि अहिलेको प्रतिनिधि सभामा 12 राजनीतिक दलको प्रतिनिधित्व छ त्यसमध्ये 7 दलहरू राष्ट्रिय मान्यता प्राप्त दल अब तपाईँ 3% भोट ल्याउने चाहिँ राष्ट्रिय मान्यता प्राप्त मैले भोट दिएँ उसलाई 3% ल्यायो राष्ट्रिय मान्यता प्राप्त अनि उसले चाहिँ उसलाई मान्य भोट दियो ऊ चाहिँ अराष्ट्रिय भने के भने नेपाली जनताको भोटलाई राष्ट्रिय र अराष्ट्रिय भनेर भाँड्ने त को यो त हेर्नु पर्यो नि त बाबा तपाईँ डाक्टर वकिल मास्टर प्राध्यापक पुलिस जागिरदार कर्मचारी कारिन्दा जेसुकै हुनुहोस् तपाईँ पहिले नेपाली हो नि अनि त्यो 7 राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलले प्राप्त गरेको सिट सङ्ख्या हेर्नुहोस् यो राज्य व्यवस्था यताबाट हेऱ्यो भने केटी देखिन्छ यताबाट हेऱ्यो भने केटा देखिन्छ यो कसरी किनभने हामीले त लोकतान्त्रिक व्यवस्था ल्यायौँ भन्नुहुन्छ नि तपाईँहरू काङ्ग्रेस एमाले माओवादीका साथीहरू यहीँ आउन लाज लागेको भए पनि घरको कौसीबाटै भए पनि सुनिराख्नुहोस् है अनि समानुपातिक समानुपातकीमा 27,46,000 चान्चुन मत नेकपा एमाले लिएर आयो अनि नेपाली काङ्ग्रेसले 26,14,000 मत लिएर आयो अब अहिले नेपाली जनताका लागि सबैभन्दा ठुलो पार्टी भने नेपाली काङ्ग्रेस हो कि नेकपा एमाले हो भन्नुहोस् त बढी मत त नेकपा एमाले पाए ठुलो पार्टी नेपाली काङ्ग्रेस भयो अरे कसरी भयो किनभने काठमाडौँको क्षेत्र नम्बर 2
म चुनाव लडेको 12,000 भोट ल्याएर हारे, मनाङबाट चुनाव जितेको एउटा त्यो भ्रष्टाचार मुद्दाको अभियुक्त साथीले टेकबहादुर गुरुङले 2,000 ल्याएर जित्यो बा भनेदेखि छोड मान्ने बराबर भोट ल्याउँदा पनि म हारे त हारे।